भारत बीच पनि अलिकति तनावको अवस्था कम धक्का छ। मालिनी क्रम पनि कहीँ कहीँ देखा पर्छ। 20-22 जना केही अहिले धक्का देखा पर्छ। बहुत देखेको ठाउँले अब कानुनदार यो चीज खास कानुनदार हुँदा उताकोले भएको हाम्रो मुलुक अब भारतसँग कुनै विनोद सर सुरु गरौँ। अब 37 भयो हैन? होला हामीले संविधानमा राखिसकेको हाम्रो जुन अखण्डताको जुन विषय छ अथवा उहाँले स्थिति पैदा हुने गरेर वार्ता गर्न सुनिसक्छ। गलत अभ्यासमा आउनु सबैले। हेलो विनोद सर। विनोद सर सर त्यो सबैलाई म्युट गर्न आउनुपर्छ सर। आवाज सुनिदैन फेरि। ठिक छ, यहाँबाट होस्टले म्युट गर्नु भएको छ। अब साथीहरूले जसले बोल्नुपर्छ उहाँले मात्रै अनम्युट गर्नु होला। अरूले फेरि अब त्यसलाई अनम्युट चाहिँ गरिराख्नु परेन है। विनोद सर सुरु गरौँ।
यहाँहरू सबैलाई सन्ध्याकालीन नमस्कार। उपस्थित सम्पूर्ण महानुभावहरूलाई गामा सेन्टर काठमाडौँ नेपालको तर्फबाट एवं मेरो व्यक्तिगत तर्फबाट रात्रिकालीन अभिवादन टक्राउन चाहन्छु। आजको यो जुम मिटिङमा विश्वविद्यालयका प्राध्यापक सरहरू, शिक्षाविदहरू, विभिन्न विद्यालयका प्रिन्सिपल मित्रहरू, नारायण पोखरेल प्रतिष्ठानका पदाधिकारी एवं सदस्यज्यूहरू, मातृशक्ति केन्द्रका सदस्य एवं पदाधिकारीज्यूहरू, विभिन्न विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू र अन्य शुभचिन्तकहरू पनि आउनुभएको छ। मेरो व्यक्तिगत एवं गामा सेन्टर नेपालको तर्फबाट पुनः एकचोटि सन्ध्याकालीन नमस्ते टक्राउँदै जुन हामीलाई यो जुममा साथ दिने एनआरइएनले प्राविधिक सहयोग गरेको छ। यस्तै गरी अहिलेको यो विश्व परिस्थितिमा आफ्नो जीवनलाई कसरी सही ढङ्गबाट व्यवस्थापन गर्न सकिन्छ भन्ने आशय राखेर गामा सेन्टर काठमाडौँले आयोजना गरेको जुम सत्सङ्गमा देश विदेशमा आध्यात्मिक प्रवचनबाट समाज रूपान्तरणमा आफ्नो अभियानलाई अगाडि बढाउँदै आउनुभएका एक ख्यातिप्राप्त गुरु हुनुहुन्छ, नेपाली माटोकै गुरु हुनुहुन्छ वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेलज्यू आजको यस कार्यक्रममा प्रमुख वाचकको रूपमा आउनुभएको छ। गुरुदेवलाई मेरो व्यक्तिगत तर्फबाट एवं गामा सेन्टर नेपालको तर्फबाट हार्दिक स्वागत गर्दै साथै यो कार्यक्रमलाई हाम्रो देश विदेशबाट हेर्ने फेसबुक मार्फत पनि हेरिरहनु भएको छ। हामीसँग केही विदेशी पाहुनाहरू पनि यतिखेर जोडिनु भएको छ, उहाँहरूलाई पनि म विशेष स्वागत गर्न चाहन्छु। Some foreign spiritual thinkers are also joining in this program. We have spread their knowledge, staying in the different parts of the world. I would like to welcome to all. म अब लामो नगरिकन उपस्थित महानुभावहरूलाई छोटो स्वागत मन्तव्य राखिदिनुको लागि गामा सेन्टरका हिक्मत दाहाल सरलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद विनोद सर। उपस्थित सम्पूर्ण साथीहरूलाई नमस्कार। आदरणीय वाचन प्रवीण गुरु दीनबन्धु पोखरेलज्यू, सर्वप्रथम यहाँलाई सबैभन्दा धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ हामी गामा सेन्टर नेपालको तर्फबाट। र गामा सेन्टर नेपाल भनेको के हो वास्तवमा भन्ने कुरालाई म थोरै फोकस गर्न चाहन्छु। गामा सेन्टर भनेको स्कुल डेभलपमेन्ट, स्कुल म्यानेजमेन्टको होलिस्टिक मोडल हो, डेभलप गर्ने होलिस्टिक मोडल हो भने हामीले विभिन्न किसिमका अपरेसनल टुल्सहरू स्कुलहरू लगायत अन्य विभिन्न सेक्टर्सहरूमा अपरेसनल टुल्सहरू लगायतले चाहिँ हामीले विभिन्न ट्रेनिङ्सहरू वर्कसप्सहरू सञ्चालन गर्छौँ। हाम्रो ट्रेनिङ वर्कसप्सहरू चाहिँ विशेष गरी एजुकेसनल स्टेक होल्डर्सका लागि, प्रशासक, शिक्षक, कर्मचारी, विद्यार्थी, अभिभावकहरूका लागि चाहिँ हामीले तालिमहरू सञ्चालन गर्छौँ। र यसमा चाहिँ सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास र नेचर र कल्चरको कन्जर्भेसनहरू, सोसल अवेरनेसका कुराहरू भए, यी विभिन्न किसिमका चाहिँ तालिमहरू हामी गर्दै आइरहेका छौँ। अहिलेसम्म हामीले 7वटा इन्टरनेसनल ट्रेनिङ्सहरू गामा सेन्टरको तर्फबाट गऱ्यौँ र यो गामा मोडललाई चाहिँ संसारमा ल्याउने, यसको प्रयोग गर्ने फाउन्डर चाहिँ लुडविग कार्फर हुनुहुन्छ, जो अस्ट्रियामा उहाँको कार्यक्षेत्र अस्ट्रिया थियो र भर्खरै अगस्त 6 तारिकको दिन उहाँको चाहिँ देहान्त पनि भएको थियो। र त्यस्तै गरी कोरियाका ट्रेनर्सहरू ली सिसिलिया, सुसन्ना छो लगायतका र अहिले गामालाई अस्ट्रियामा सञ्चालन गरिराख्नु भएको बर्नार्ड पोसर्ट, जो आज हामीसँग यहाँ उपस्थित पनि हुनुहुन्छ, उहाँहरूले गरिराख्नु भएको छ भने हामी नेपालमा काठमाडौँ र भैरवा गरेर जम्मा 24 जना कोचहरू यसमा लागिरहेका छौँ। हामीले विभिन्न किसिमका तालिमहरू लिएर एउटा लेभलमा हामी सर्टिफाइड भएका छौँ र अब यसै अन्तर्गत हामीले पनि नेपालमा विभिन्न तालिमहरू, ट्रेनिङ वर्कसपहरू सञ्चालन गर्नुपर्छ भन्ने सन्दर्भमा आज नारायण पोखरेल प्रतिष्ठानलाई हामीले रिक्वेस्ट गऱ्यौँ र यसै अन्तर्गत तनाव व्यवस्थापन, अहिलेको जुन समसामयिक शैक्षिक वातावरण छ यसमा चाहिँ हामीले तनावलाई कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने विषयमा आदरणीय गुरु दीनबन्धु पोखरेलज्यूबाट हामीले आज सत्सङ्ग कार्यक्रम आयोजना गरेका छौँ। र यति भन्दै म यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद हिक्मत सर, छोटो मिठो स्वागत मन्तव्यका लागि। अब आजको जुन सत्सङ्गमा प्रशस्तै मेरा गुरुहरू पनि जोडिनु भएको छ। विश्वविद्यालयका
प्राध्यापक डाक्टर सरहरू पनि जोडिनु भएको छ। मैले सरहरूलाई सम्बोधन गर्न सकिरहेको छैन, यसका लागि म क्षमा माग्दछु। छोटो शुभकामना मन्तव्यका लागि त्रिभुवन विश्वविद्यालयका स्पेशल प्रोफेसर डाक्टर विष्णु खनाल, जो नारायण पोखरेल प्रतिष्ठानका केन्द्रीय महासचिव पनि हुनुहुन्छ, डाक्टर विष्णु खनाल सरलाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक विनोद बाबु ढकालज्यू। आदरणीय वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेलज्यू, गामा सेन्टरका अध्यक्ष एवं सम्पूर्ण पदाधिकारीज्यूहरू, नारायण पोखरेल प्रतिष्ठानका केन्द्रीय पदाधिकारी सदस्यज्यूहरू, मातृशक्ति युवा शक्तिका पदाधिकारीज्यूहरू, विश्वविद्यालयका प्राध्यापकज्यूहरू, विद्यालयका प्रिन्सिपल एवं शिक्षक शिक्षिका साथीहरू, त्यसै गरी यस कार्यक्रममा जोडिनुभएका समग्र चाहिने भक्तजन लगायत महिला तथा सज्जन वृन्दहरूमा म रात्रिकालीन हार्दिक अभिवादन टक्राउन चाहन्छु। यहाँहरूलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। I would like to welcome Mr. Bernard Possart. He is from Austria. So he is our international guest. मैले यस्तो जुन एउटा आज अत्यन्तै बौद्धिक व्यक्तित्वहरू, आध्यात्मिक व्यक्तित्वहरू मैले यो कार्यक्रममा सरिक भएको देखेको छु। नारायण पोखरेल प्रतिष्ठानको तर्फबाट जुन विगत 3 महिनादेखि हामीले यो बेलुकीको समयमा सत्संग कार्यक्रम सञ्चालन गर्दै आइरहेका थियौं र छौं र यस कार्यक्रममा निरन्तर रूपमा आदरणीय गुरुदेव वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेलज्यूले प्रवचन दिँदै आइरहनु भएको छ। हामीले विगतमा अध्यात्म, धर्म, ज्ञान, जीवन, प्रेम यस्ता यावत कुराहरूमा गुरुदेवकोबाट चाहिँ मुखारबिन्दबाट हामीले सत्संग र सद्वचनहरू हामीले प्राप्त गर्दै आइरहेका छौं र आजको विशेष गामा सेन्टरको मुख्य आयोजना भन्नु पर्यो नारायण पोखरेल प्रतिष्ठान सँग चाहिँ एउटा हातेमालो गरेर गामा सेन्टर अघि नै हाम्रो त्यसका चाहिँ अध्यक्ष हिक्मत दाहाल सरले धेरै कुराहरू राखिसक्नु भएको छ र गामा सेन्टरले आज प्रायोजन गरेर मलाई लाग्छ अध्यक्षजी हुन्छ जस्तो लाग्छ, मलाई थाहा छैन है, फेरि मैले पनि अलिकति भने र यसरी हामी देशैभरबाट धेरै शिक्षाकर्मी साथीहरू आज जोडिनु भएको छ। त्यसै गरी विदेशबाट पनि केही हाम्रा पाहुनाहरू जोडिनु भएको छ र गुरुदेवले आज स्ट्रेस म्यानेजमेन्ट, तनाव व्यवस्थापन सम्बन्धी विषयवस्तुमा आफ्नो प्रवचन आध्यात्मिक दृष्टिकोणबाट, वैज्ञानिक दृष्टिकोणबाट गुरुदेवले सायद यस विषयमा प्रवचन दिनुहुनेछ। हामी अहिले कोभिड-19 को पेन्डेमिक जुन एउटा सिचुएसनमा हामी छौं, हामी अत्यन्तै तनावग्रस्त अवस्थामा नेपाली दाजुभाइ दिदीबहिनीहरू रहनु भएको छ। विशेष गरी आफ्नो स्वतस्फूर्त व्यवसाय गर्ने, दैनिक मजदुरी जाला मजदुरी गर्ने र हामी जस्ता शिक्षाकर्मीहरू, विद्यालय सञ्चालकहरू, कलेज सञ्चालकहरू, युनिभर्सिटीमा प्राध्यापन गर्ने शिक्षक साथीहरू र आम जनमानसमा घरमा यतिकै बस्नुपर्दा ठुलो तनाव जुन हामीले भोग्नु परेको छ, त्यसकारण यो तनावबाट कसरी मुक्ति पाउने यसको लागि यो अत्यन्तै महत्त्वपूर्ण विषयको आज उठान भएको छ र गामा सेन्टरले जुन यो विषयवस्तुको बारेमा प्रवचनका लागि आदरणीय पण्डित दीनबन्धु पोखरेलज्यूलाई जुन एउटा अनुरोध गर्यो र हामी एनपी फाउन्डेसन र विशेष गरी गामा सेन्टरको पनि आज संयुक्त आयोजनामा हामीले यो कार्यक्रम सुरु गर्न गइरहेका छौं र यस कार्यक्रममा पनि मलाई केही शब्द राख्ने अनुमति दिनुभयो। म गामा सेन्टरका विशेष गरी त्यसका आयोजककर्ताहरूलाई धन्यवाद दिन चाहन्छु र समस्त महानुभावहरूलाई यस कार्यक्रमको चाहिँ पुरा अवधि रहेर विशेष गरी तनाव व्यवस्थापनका लागि र आफ्नो जीवन सरल ढङ्गले जिउनका लागि र यो अवस्थामा कसरी हुन्छ हामी अहिले आफ्नो चाहिँ व्यवस्थापन गरेर तनावबाट मुक्त भएर एउटा खुसीपूर्ण तवरले हामीले कुनै पनि तरिकाले जीवनलाई चाहिँ एउटा व्यवस्थापन गर्न हामी अग्रसर हुनुपर्नेछ। त्यसका लागि आज गुरुदेवबाट प्राप्त हुने प्रवचन हाम्रो लागि हाम्रा भावी जीवनलाई एउटा निर्देशित गर्नेछ भन्ने आशा गर्दै मलाई पुनः यो मन्तव्य राख्ने जुन अवसर प्रदान गर्नुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैमा सुखी पूर्ण जीवनको चाहिँ एउटा आजको यो कार्यक्रमले त्यो ऊर्जा थप्नेछ भन्ने आशा व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। नारायण।
धन्यवाद डाक्टर विष्णु खनाल सरलाई, जसले धेरै कुराहरू समेटेर जानुभएको छ। अब हामी लामो समय अरू कार्यक्रमहरू छैन, एकजना हामीले विदेशीको शुभकामना लिइसके पछाडि आदरणीय गुरुदेवबाट कार्यक्रम सुरु हुनेछ। नाउ आई वुड लाइक टु रिक्वेस्ट आवर गेस्ट मिस्टर Bernhard Possart to deliver a short speech of well wishes. Yes, thank you very much. Best wishes from our mother country of Gamma, if you want. So for best wishes from Austria. Ludwig Hapfer put together this Gamma concept, and Gamma stands for a holistic marketing management. And if you just hear marketing and management, you could think it's not about people. But Ludwig always told us and taught us the people, the persons, the individuals with their passions and their emotions, they are at the first place. And so when we are in difficult situations, be it that we have not enough time, or that we have other conflicts, or that we have a crisis like we are having now on all over the world, then our whole system comes into stress. And so I'm very happy that we all together could learn so much from Ludwig, and because this is this holistic Gamma concept, and I'm happy that there are so many very competent Gamma coaches now in Nepal. And I'm very proud and hopeful that not only some of you could learn something from Austria, from Ludwig, but that Gamma can learn something from Nepal, how we are dealing with stress. I wish you all the best. Thank you very much. Congratulations. Thank you, Bernhard, for your wonderful speech. अब हामी कार्यक्रमलाई ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। जुन हाम्रो निमन्त्रणा गामा सेन्टरको निमन्त्रणालाई स्वीकार गरेर गुरुदेवले जुन यो समय गामा सेन्टरलाई छुट्याउनु भएको छ, ढिला नगरिकन आजको स्ट्रेस म्यानेजमेन्ट सम्बन्धी जुन सत्सङ्ग भन्छौँ हामीले, जुन सत्सङ्ग सुरु गरिदिनुको लागि नारायण पोखरेल प्रतिष्ठानका प्रमुख संरक्षक, देश विदेशमा आफ्नो नाम उचाइमा पुर्याउन सफल वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेलज्यूलाई आजको यो जुन सत्सङ्ग सुरु गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। ओमकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गामा सेन्टरको आयोजनामा विशेष रूपमा भक्तजनहरूको बीचमा आध्यात्मिक चिन्तनको साथमा जीवन यापनका विशेष आयामलाई उजागर गर्ने हेतु जुन विशेष सत्सङ्गको कार्यक्रम आयोजना भएको छ, त्यसको लागि प्रमुख वक्ताको रूपमा यहाँले निमन्त्रणा गर्नुभयो। सर्वप्रथम आयोजक परिवारलाई हार्दिक साधुवाद, सम्मान, आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगसँगै हामीलाई सुन्नका लागि स्वदेश अनि विदेशबाट हाम्रा सद्वचनलाई ग्रहण गर्नका लागि, अनुशीलन गर्न र जीवनलाई धन्य बनाउनको लागि, ज्ञान ग्रहण गर्नका लागि ज्ञान पिपासु भएर रहनुभएका तमाम समादरणीय भक्त सज्जनलाई हार्दिक नमन, साधुवाद, नारायण भन्न चाहन्छु। समयको पाबन्दी छ, ढिला नगरिकन म आजको विषयतर्फ परिलक्षित हुन चाहन्छु। आजको विषय रहेको छ तनाव व्यवस्थापन, स्ट्रेस म्यानेजमेन्ट। हामी पहिलो सत्रमा के विषयमा जानकारी गर्नेछौँ र दोस्रो सत्रमा यहाँको जिज्ञासालाई समय रह्यो भने मेटाउने प्रयत्न गर्नेछौँ। यहाँहरू सबैले धैर्यतापूर्वक हाम्रो मुखारविन्दबाट मुखरित वचनलाई श्रवण गरेर आफ्नो जीवन धन्य बनाउनुको लागि म आग्रह गर्न चाहन्छु। सम्मानित सज्जन, वास्तवमा भन्ने हो भने तनाव के हो त? सबभन्दा पहिला शाब्दिक अर्थ, यसको परिभाषातिर जानु उपयुक्त हुन्छ। तनाव भएर नै व्यवस्थापन हुने हो, तनाव नभइकन व्यवस्थापन हुने कुरा भएन। यो तनाव र व्यवस्थापन शब्दको यो पदावधिको समायोजन, यसको मिलन कहाँनिर छ भन्ने कुरा म एकछिनपछि व्याख्या गर्ने प्रण गर्दै सबभन्दा पहिला वास्तवमा तनाव समस्त रोगको मूल कारण हो। अहिले चिकित्सा विज्ञानले पनि प्रमाणित गरिसकेको छ कि
एनाटोमी एन्ड फिजियोलोजी भन्छ अङ्ग्रेजीमा, शरीर विज्ञान हेर्ने आयाम। अहिले हार्वर्ड युनिभर्सिटी अमेरिकामा एनाटोमी एन्ड फिजियोलोजीमा अर्को चाहिँ माइन्ड बडी डिपार्टमेन्ट भन्ने एउटा विभाग छ जसले यो विषयलाई, समस्त विषयलाई हेर्ने काम गर्छ। हाम्रो दर्शनले पनि बोलेको छ भने एव मनुष्याणाम कारणम बन्ध मोक्ष भनेर। अहिले पश्चिमा दर्शनले पनि के बोध गरेको छ भनेदेखि, विशेषतः भौतिक विचारवादले पनि हाम्रो समस्त रोगको कारणको लगभग 80% हिस्सा मानसिक या मनको हुन्छ र बाँकी 20% मात्रै भौतिक हुन्छ भन्ने कुरा प्रमाणित गरेको छ। यही विषयमा केन्द्रित रहेर हामी अब तनावको अर्थतिर जान चाहन्छौँ। तनाव एउटा मानसिक तथा शारीरिक खिचातानीको अवस्था हो या द्वेषको अवस्था हो। यो मनुष्य मात्रमा सृजित हुने एउटा दबावको अवस्था हो। यो द्वन्द्वात्मक अवस्था हो, बाटो सही पहिचान गर्न नसकेको अवस्था हो, या शारीरिक तथा मानसिक बाधा जसलाई हामी सहज रूपमा नियन्त्रण गर्न सक्दैनौँ अथवा बियोन्ड द कन्ट्रोल, नियन्त्रण भन्दा बाहिर छ भन्ने हामीलाई लाग्छ, त्यसपछि तनाव हुन्छ। कुनै पनि जोखिम, धम्की, माग पूरा हुने विषयमा नहुने त्यसका सम्बन्धमा शरीरले एउटा अप्राकृतिक प्रतिक्रिया जनाउने काम गर्छ। शरीरमा हुन्छ, मनमा हुन्छ अनि भावनामा देखिन्छ। त्यो नै वास्तवमा तनाव हो। अंग्रेजी शब्द स्ट्रेस, स्ट्रेस means it has been derived from the Latin word stringer, stringer, S-T-R-I-N-G-E-R-E, stringer. That means to draw tight. इसको मतलब के हो त भन्दाखेरि यसको मतलब खिचातानी या दबावमा रहनु भन्ने अर्थमा बुझिन्छ। अब तनावको परिभाषातिर जाने भने मेरो बुझाइमा कुनै पनि चीज जुन हाम्रो समाधानको क्षमता या नियन्त्रण भन्दा बिल्कुलै बाहिर छ भन्ने सोच जहाँ विद्यमान रहन्छ, वास्तवमा तनाव भनेको त्यही नै हो, जुन हाम्रो नियन्त्रण भन्दा बाहिर। अब मैले सक्दिनँ भन्ने भाव, मेरो पहुँच पुग्दैन भन्ने भाव जब हामीमा सृजना हुन्छ मानसिक रूपमा, त्यसबाट नै तनाव सृजना हुन्छ। स्ट्रेस इज अ फिलिङ अफ इमोशनल or physical tension that makes you feel frustrated, angry, or the nervous. Sometimes it gives the positive vibe. कहिलेकाहीँ यसले चाहिँ सकारात्मक ऊर्जा पनि प्रदान गर्ने काम गर्छ। तनावको सन्दर्भमा भन्ने भने आदरणीय सज्जनहरू, आधुनिक चाहिँ एउटा साइकोलोजिकल स्टडीमा हेर्ने भनेदेखि सन् 1936 मा ह्यान्स सिलेको परिभाषालाई सबभन्दा उत्तम परिभाषा मानिन्छ। उहाँले के भन्नुभएको छ भनेदेखि उहाँले भन्नुभएको छ द नन स्पेसिफिक रेस्पोन्स अफ द बडी टु एनी डिमान्ड अर चेन्ज। कुनै मागका सन्दर्भमा शरीर र चाहिँ मनले एउटा चाहिँ अचम्मको अनियास कुनै प्रतिक्रिया भाव जनाउने, हठात रूपमा जनाउने एउटा विषय नै तनाव हो। स्ट्रेस इज मेडिकल परिभाषामा के भनेको छ भनेदेखि according to medical science, stress is physical, mental or emotional factor that causes bodily or mental tension. जसले चाहिँ शरीरमा अनि मानसिक रूपमा चाहिँ विभिन्न उतार चढाव दबाव सृजना गर्छ। वास्तवमा त्यो नै तनाव हो। तनाव भनेको के हो वास्तवमा? मेरो बुझाइमा तनाव भनेको समस्त मनस्थिति एवं परिस्थिति बीचको सामञ्जस्यताको अभाव नै वास्तवमा तनाव हो। म यहाँको बीचमा फेरि जान चाहन्छु। तनाव के हो? मनस्थिति तथा परिस्थिति बीचको असामञ्जस्यता। जसो मनस्थिति एउटा हुन्छ हाम्रो मनस्थितिमा, परिस्थिति अर्को बनिरहेको हुन्छ, त्यसको बीचमा सामञ्जस्यता हुँदैन, जसले शरीर, मन र भावनाको बीचमा गहिरो दरार पैदा गर्छ।
उही हाम्रो पूर्वीय दर्शनले बोलेको छ नि, मनस्यकम वचस्यकम कर्मण्यकम महात्मा। यो अवस्था भन्दा भिन्न मनले अथवा शरीरले एउटा सोच गरिरहेको हुन्छ, अर्को हुन्छ र भावनामा असर पैदा भइरहेको हुन्छ। यी तीनटाको सामञ्जस्यता हुँदैन। सबै किसिमका व्यवस्थापन, सन्तुलन र वास्तवमा नियन्त्रणको व्यापक कमी। संसारमा व्यक्ति सफल बन्नका लागि मैले योभन्दा अगाडिको एउटा क्लब विशेष सत्सङ्गमा भनेको थिएँ, सफलताका लागि तीनटा विषयको आवश्यकता पर्छ: व्यवस्थापन, सन्तुलन र नियन्त्रण। त्यो तीनटाको कमी नै वास्तवमा जीवन असफलताको एउटा आधार हो। फेरि दोहोऱ्याएर भन्छु, व्यवस्थापन, सन्तुलन र नियन्त्रणको कमी, त्यो नै तनाव हो। यो एउटा विशेष जैविक प्रतिक्रिया हो। यसमा विशेष जैविक प्रतिक्रियाको प्रस्फुटन हुन्छ जब खतराको सामना जुन हाम्रो समाधान र नियन्त्रण भन्दा बाहिर छ भन्ने हामीले महसुस गर्छौं, तब शरीरले हर्मोन या एउटा के भन्दाखेरि रसायन रिलिज गर्न थाल्छ, प्रवाह गर्न थाल्छ, अनि त्यो नै तनावको रूपमा पैदा हुन्छ। कसैले यसलाई जीवनको एउटा पाटो मानेर सामान्य रूपमा लिन्छन्, तनाव कम भइहाल्छ। कसैले गम्भीर रूपमा लिन्छन्, त्यो चाहिँ एउटा क्रोनिक स्ट्रेसको रूपमा परिणत भएर डिप्रेसनसम्म जाने सम्भावना हुन्छ। अब यसको लक्षण, व्हाट इज द सिम्पटम, व्हाट आर द सिम्पटम्स अफ द स्ट्रेस? के हो त? के हो त स्ट्रेसको चाहिँ लक्षणहरू? यू हैव थ्री काइन्ड्स अफ स्ट्रेस, सिम्पटम अफ स्ट्रेस। तीन किसिमको चाहिँ मानिन्छ। एउटा शारीरिक फिजिकल स्ट्रेस भनौँ। फिजिकल स्ट्रेसको चाहिँ कस्तो देखिन्छ भन्नुहुन्छ भने कहिले उक्त रक्तचाप हुने, नाडीको गति बढ्ने, कब्जियत हुने, अजीर्ण हुने, यो कहिले डायरिया हुने, सम्पूर्ण शरीरको शारीरिक प्रक्रियामा गडबडी हुने, शारीरिक थकान हुने, अर्को अर्थमा शारीरिक ऊर्जाको कमी हुने, निद्रा नआउने, भोकको कमी हुने, वजन घट्ने, कहिलेकाहीँ ओबेसिटी भन्छ नि, समटाइम्स इट कजेस ओबेसिटी, मोटोपन हुने, इम्युन सिस्टममा गडबडी, रोग प्रतिरोधात्मक क्षमताको कमी हुने, सक्रियतामा कमी, इनएक्टिभनेस, प्यासिभ बन्ने, हार्या टाउको दुख्ने, छातीमा पीडा हुने इत्यादि चाहिँ यो शारीरिक लक्षण हुन्छ। अब मानसिक लक्षण भनेको चाहिँ के हो त भन्दाखेरि मानसिक असन्तुलन, डिसोसिएटिभ डिसअर्डर भन्छ नि कहिलेकाहीँ, त्यस्तो हुन्छ। चिडचिडापन हुने, आत्मविश्वास, आत्मसंयम र आत्मसम्मानको कमी हुने, आफैमा विश्वास नहुने, सोचमा एकरूपता हुने, कहिले यो सोचेको छ अनि अर्कै कर्म गर्नतिर लाग्ने, कता कता गडबडी हुने, नराम्रा विचार र सोचको बढाव हुने, चिन्ताको प्रभाव हुने, भय हुने, स्वयंलाई निर्बल, म त केही होइन, आई एम नट एनिथिङ, आई एम नथिङ, स्वयंलाई निर्बल सोच्ने, त्यस्तो मान्ने चिन्तन, कुनै पनि विषयमा सन्तुलन र समायोजनको कमी। वास्तवमा संसार चलेकै सन्तुलनले, यो ब्रह्माण्ड चलेकै ब्रह्माण्डमा एउटा सन्तुलन छ। त्यो गुरुत्वाकर्षण तपाईले ग्राभिटी जे नाम दिए पनि, मास ग्राभिटी भने पनि यसमा एक खालको सन्तुलन छ। त्यो सन्तुलन विद्यमान छ। त्यो सन्तुलनले विश्व ब्रह्माण्ड चलेको छ। सन्तुलनले तपाईको परिवार चलेको छ। सन्तुलनले तपाईको व्यवसाय चलेको छ। सन्तुलनले तपाईको जीवन यापनका आयामहरू, मार्गहरू प्रशस्त भएका छन्। सन्तुलन भनेको त्यो विशेष शक्ति हो। दोस्रोसँग चाहिँ सम्बन्ध सन्तोषजनक सम्बन्ध नहुने, अब कहिलेकाहीँ ओभरवेल्म भनेको व्याकुल बन्ने, के गरौँ कसो गरौँ भन्ने, भने यो चाहिँ मानसिक लक्षण हो। यसको चाहिँ व्यवहारिक लक्षण पनि हुन्छ आदरणीय सज्जनहरू। व्यवहारिक लक्षण भन्ने कहिलेकाहीँ चुरोट सुर्ती सेवन गर्ने, एडिक्सन भन्छ नि, सिगरेट स्मोकिङ, स्मोकर बन्ने, कहिले मदिरा सेवन गर्ने, लागु औषध सेवन गर्ने, एडिक्सनको चाहिँ अत्यन्त दुर्व्यसनी बन्ने कारण पनि वास्तवमा यो नै हो। कहिलेकाहीँ रिस मात्रै प्रकट गर्ने, एकदमै रिसालु हुने, कहिले एकान्त प्रिय हुने, कहिलेकाहीँ आत्महत्या गर्न पाए हुन्थ्यो भन्ने, कहिले अल्प आहार, कहिले अधिक आहार, कहिले धेरै खाने इच्छा गर्ने, समाजमा घुलमिल हुन नचाहने, यस्ता व्यवहारिक समस्याहरू पनि देखिन्छ। अब यो तनावका प्रकारहरूको विषयमा केही साइकोलोजिस्टहरूले, अकर्डिङ टु द साइकोलोजिस्ट, यो द काइन्ड्स अफ द स्ट्रेस के छ भन्दाखेरि एउटा यु स्ट्रेस र अर्को डिस्ट्रेस भनेका छन् केही के अरे
चिन्तकहरूले के मनोचिकित्सकहरूले भनेदेखि यो स्ट्रेस एउटा यो ग्रिक भाषाबाट आएको हो। यो चाहिँ वास्तवमा यो ग्रिक भाषामा इयु भन्ने एउटा सफिक्स हुन्छ, नेपालीमा उपसर्ग भनेर भनिन्छ, शब्दको अगाडि लाग्छ। इयु लागेपछि सकारात्मक अर्थमा बुझिन्छ, यो प्रयोग गर्दाखेरि सकारात्मक भन्ने बुझिन्छ। त्यसैले युट्रेस भनेको छोटो समयको यस्तो राम्रो एक किसिमको चाहिँ हामीलाई ऊर्जा थप्ने, यसले कार्यप्रति क्षणिक तनाव दिन्छ अनि सँगसँगै ऊर्जा पनि प्रदान गर्छ। जस्तै हामीलाई परीक्षा आउँछ, परीक्षामा हामीलाई अत्यन्तै पीडाबोध जस्तो हुन्छ अनि त्यसले गर्दाखेरि हामी पढ्छौँ, हामीले ऊर्जा प्राप्त गर्छौँ, ऊर्जा प्राप्त गरेर पढिसकेपछि परीक्षा राम्रो दिन्छौँ अनि रिजल्ट सफलता राम्रो आउँछ, हाम्रो परिणाम राम्रो आउँछ। त्यसले सकारात्मकतातिर यानि कि सकारात्मक समाधानतिर अभिमुखीकृत गर्ने काम गर्छ। जस्तै प्रमोसन हुँदाखेरि कसरी ठुलो पदको डिल गर्ने होला, मलाई यहाँबाट उहाँसम्म हाकिमको सरुवा गरेको छ, नयाँ ठाउँमा कसरी जाने होला, कहिलेकाहीँ स्कुल चेन्ज हुन्छ, हाम्रो कलेज चेन्ज हुन्छ, सरकारी चाहिँ जागिर खानेहरू अथवा सरकारी चाहिँ शिक्षण पेसामा लागेका व्यक्तिहरूलाई यो कुरा थाहा छ। कहिले विवाह हुन्छ, विवाह गर्दाखेरि नगर्दाखेरि एउटा उत्साह हुन्छ, गरेपछि गरियो भन्ने हुन्छ, ऊर्जा मिल्छ, सँगसँगै फसादमा पऱ्यो क्या म भन्ने हुन्छ। अहिले मैले बारम्बार युज गर्छु नि, अहिलेका चाहिँ युवा युवतीमा आई लभ यु भन्ने हुन्छ, आई र यु बिचमा चाहिँ रहन्छ, लभ चाहिँ हराउँछ, आईले युलाई हानेछ, युले आईलाई हानेछ। कहिलेकाहीँ घर किनिन्छ, यसको व्यवस्थापन कसरी गर्ने होला, ऋण कसरी तिर्ने होला भन्ने यावत विषयमा हाम्रो चिन्ता रहन्छ। त्यस कहिलेकाहीँ चाहिँ नयाँ कलेजमा जाने दिन पनि त्यस्तो लाग्छ। यसलाई चाहिँ वास्तवमा युट्रेस, यसले ऊर्जा पनि प्रदान गर्छ, यसले सकारात्मकतातिर परिलक्षित पनि क्षणिक रूपमा हुन्छ। अर्को डिस्ट्रेस हुन्छ, यसले नकारात्मक चिन्ता व्याकुलता प्रदान गर्ने। कसैको मृत्यु भयो भने, कुनै घटना परिघटना भयो भने, मैले भन्ने कुराहरू धेरै छन् आदरणीय सज्जनहरू, तर समयले नेटो काटिसकेका छ। आज ढिलो पनि सुरु गऱ्यौँ आज हामीले, त्यही भएर म छोटो गरेर भन्छु। कुनै घटना परिघटनाले, कुनै शारीरिक पीडाले अथवा कुनै एउटा कुनै पनि किसिमको चाहिँ अत्यन्त ठुलो परिघटनाले हाम्रो जीवनमा उलट पुलट गरिदिन्छ। त्यसले ठुलो दीर्घकालीन प्रभाव पर्छ, नकारात्मक प्रभाव पर्छ, जसले हाम्रो आफ्नो ट्र्याक नै मार्ग नै परिवर्तन गर्नुपर्ने हो कि भन्ने गराइदिन्छ कहिले। अर्को थरी वैज्ञानिकहरूले के अरे मनोचिकित्सकहरूले के भन्ने गरेछन् भनेदेखि तीन किसिमको स्ट्रेस भन्ने गरेछन्। एक्युट स्ट्रेस, एपिसोडिक स्ट्रेस, एपिसोडिक एक्युट स्ट्रेस, क्रोनिक स्ट्रेस भनेर चाहिँ तीन किसिमको चाहिँ स्ट्रेसको भनेर तनावको व्याख्या गर्ने गरेछन्। जस्तै एक्युट स्ट्रेस भनेको चाहिँ के हो त भन्दाखेरि नयाँ परिस्थितिको सामना गर्न हाम्रो शरीरले तत्कालै प्रतिक्रिया दिलाउँछ। त्यो जुनसुकै बेलामा पनि क्षणिक स्तरमा हुन जान्छ। जस्तो कि गाडी चलाएर हामी कहिलेकाहीँ गयौँ अनि गाडी चलाइरहेको छौँ, बाटोमा कुकुरले चाहिँ बाटो काट्दियो अथवा गाईले बाटो काट्दियो अथवा मान्छेले बाटो काट्ने क्रममा हामीले टक्क ब्रेक लाउनु पर्ने हुन्छ। घटना हुन्छ कि तत्काल चाहिँ तनाव, तत्काल चाहिँ नेगेटिभ चाहिँ कोर्टिसोल जस्ता हार्मोनहरू चाहिँ तत्काल चाहिँ रिलिज हुन थालिहाल्छ शरीरमा, तत्काल तनाव पैदा हुन्छ। त्यो अनायास हुन्छ अनि अनायास रूपमा चाहिँ त्यसको समाधान हुँदै जान्छ। यो चाहिँ क्षणिक खालको तनाव, म धेरै व्याख्या गर्न चाहिनँ, यहाँले बुझ्नुभयो। एपिसोडिक एक्युट चाहिँ स्ट्रेस भनेको के हो त भन्दाखेरि लगातार कुनै कुराको सोचमा हामी डुब्छौँ नि। मानव कसैले चाहिँ हामीसँग सापट लिएर गयो, हामीले ब्याङ्कको किस्ता तिर्नु छ, समयमा दिएन, धेरै महिना लगाइदियो भनेदेखि त्यसले एउटा विचार आउँछ, विचारबाट सोच चाहिँ चिन्तनमा परिणत हुन्छ, चिन्तनले चिन्ता पैदा गर्छ। वास्तवमा त्यो स्ट्रेस हो। यसले शारीरिक र मानसिक रूपमा के असर परेकै हुन्छ। शारीरिक रूपमा मैले भनिहालेँ, त्यो चिन्ता गर्दा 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 हामीलाई चाहिँ विभिन्न चाहिँ स्याड हर्मोनहरू रिलिज भइसकेपछि हाम्रो शरीरमा रोग लाग्न थाल्छ। विद्वानहरूले के भनेका छन् भनेदेखि अहिलेको चाहिँ नासाका वैज्ञानिकहरूले पनि पुष्टि गरे यो विषयमा। हार्वर्ड युनिभर्सिटीमा यो चाहिँ स्टडी नै हो कि वी हेभ मोर देन 2 लाख लाइट मोलिक्युल विदिन वान इन्डिभिजुअल। हाम्रो शरीरमा चाहिँ 2 लाखभन्दा बढी चाहिँ यो प्रकाश अणु विद्यमान छन् भनेर भनेको छ। त्यसले चाहिँ हामीलाई पोजिटिभ रसायनहरू, पोजिटिभ हर्मोनहरू क्रिएट हुँदाखेरि त्यसले लाइट मोलिक्युल पनि ऊर्जित हुने, जसले
चाहिँ इन्जाइममा, त्यसले तन्तुमा, तन्तुबाट अङ्गमा, अङ्गबाट शरीरमा प्रभाव पर्ने, त्यस्तै नेगेटिभमा जाँदाखेरि त्यस्तै किसिमको। त्यसले गर्दा एपिसोडिक एक्युट स्ट्रेसले चाहिँ अलिकति जोखिममा चाहिँ लैजाने काम गर्छ। यो बढ्दै जाँदाखेरि चाहिँ अर्को भनेको क्रोनिक खालको, जसले चाहिँ डिप्रेसनमै लैजाने। क्रोनिक भनेको लामो समयसम्मको ज्यादै गहिरो तनाव, त्यसले अनेक किसिमको शारीरिक रोगको शिकार बन्नुपर्ने, बौला बन्नुपर्ने, पागल बन्नुपर्ने यस्तो अवस्था सृजना हुन्छ। आदरणीय सज्जन, अब यसको कारण के हो त, कहाँबाट सुरु हुन्छ भन्ने सवालमा सबै प्रकारको तनावको कारण भनेको प्रारम्भमा दुई किसिमको हुन्छ। यानि कि भौतिक घटना परिघटना एउटा बाह्य हुन्छ, बाह्य भौतिक घटना परिघटना हुन्छ, अर्को आन्तरिक हुन्छ। समग्रमा रुट कज भनेको चाहिँ यो भौतिक चिजबाट हो। समग्रमा रुट कज चाहिँ भौतिक विषयले कारक बन्दछ। मानसिक अवस्थामा जाने हो भने यो चाहिँ के हो त भन्दाखेरि यो पनि भौतिक विषयको परिघटना मानसिक आरा बनेर, यो भौतिक विषयको परिघटना आरा बनेर मनले ग्रहण गर्ने कुरा हो। मन सेकेन्डरी पार्ट हो, पहिला घटना पहिलो कारण हो, भौतिक चिज पहिलो कारण हो। यसले इन्द्रियलाई मनले नियन्त्रण र मनलाई बुद्धिले नियन्त्रण गर्ने अवस्था नभइसकेपछि अनि समाधानको मार्ग पनि छैन। मैले अघि भनिहालेँ, मनस्थिति र परिस्थितिको बिचको सामञ्जस्यता भएन भने अनि तनाव प्रारम्भ हुन थाल्छ। दीर्घ रोग, घटना, दुर्घटना, प्रतिष्ठा, पद, लक्ष्यमा पुग्ने चाहना, भूत र भूतको पश्चाताप र भविष्यको चिन्ता, कसैको डिभोर्स, पारिवारिक समस्या, आर्थिक समस्या र अहिले भन्ने भनेदेखि तपाईले कुरा अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ कोभिड-19 एउटा प्राकृतिक घटना, बाह्य घटना, भौतिक घटना हो। त्यसले निम्त्याएको विषय हेर्नुस् त, त्यसले हामीलाई इमोसनल रूपमा कति चाहिँ समस्या निम्त्याएको छ, त्यसले हामीलाई शारीरिक रूपमा कति समस्या निम्त्याएको छ, त्यो कुरातिर नजाउँ। मानसिक रूपमा हामी कति विक्षिप्त बनेका छौँ। कयौं व्यक्तिले विश्वमा आत्महत्या गर्ने, नेपालमा पनि त्यो समस्या कति भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ यो कारक बाह्य कारक बन्यो। यहाँ कोभिड भनेको बाह्य कारक। त्यो बाह्य कारकले हाम्रो मनस्थिति जन्ने, हाम्रो शरीर जन्ने र हाम्रो भावना जन्ने तीनटै आयाममा अत्यन्तै ठुलो प्रभाव परेको छ। आदरणीय सज्जनहरू, यो मैले भनिहालेँ, यो कोभिडको समस्या किन भयो त भन्दाखेरि कोभिड इन्द्रियले, बाहिरी कुराले, कानले सुन्यो, पहिले इन्द्रियले मनलाई खबर गर्यो, मनले बुद्धिलाई खबर गर्यो, बुद्धिले नियन्त्रण गर्ने हैसियत राखेन, विवेकतिर गएन, मनले केही कुराहरू निर्णय गर्यो, इन्द्रियले देखेको कुरा सही गर्न थाल्यो। त्यसले गर्दाखेरि चाहिँ तनाव उत्पन्न थाल्यो। त्यसैले इन्द्रियबाट मनलाई, मनबाट बुद्धिलाई, बुद्धिले चाहिँ सकेन भने विवेक, विवेकले सकेन भने पूर्वी दर्शनले बोलेको छ, नहि ज्ञानेन सदृप्सम पवित्रमे विद्यते, नहि ज्ञानेन सदृप्सम पवित्रमे विद्यते। त्यो ज्ञानले नै समाधान गर्दछ। अब तनाव किन हुन्छ भन्ने सवालमा सम्मानित व्यक्तित्वहरू, म समग्रतामा गएर कोभिड-19 तिर पनि म फर्किरहेको छु। तनावको एउटा मात्र यो कोभिड-19 त एउटा कारण होला। हामी फेरि सत्संगमा कहिले हुन्छौँ थाहा छैन। मैले कोभिड-19 लाई मात्रै जोड्ने इच्छा गरिन, यसले समग्रतामा एउटा विशिष्ट समष्टि रूपमा व्याख्या गर्ने मैले चाहना गरेँ। सज्जन, यो तनाव किन हुन्छ भन्दाखेरि एउटा घटना विशेष घटना, मैले अघि भने कोभिड-19, कहिलेकाहीँ बाबाको मृत्यु हुन्छ, कहिलेकाहीँ आमाको मृत्यु हुन्छ, कहिलेकाहीँ गाडी दुर्घटना हुन्छ, अथवा यस्तै यस्तै चिजले, जीवनको एउटा घटना विशेषले तनाव उत्पन्न हुने काम गर्छ। अर्को कुरा, अघि नै एकजना व्यक्तित्वले लेख्नु भएको थियो, यो तनाव होइन डर मात्रै भनेर यहाँ स्क्रिनमा कता कता देखाएको थिएँ मैले।
दोस्रो कुरा के हो त सकारात्मक दृष्टिकोणको अभाव, त्यसको सहजता र त्यसको परिणाम राम्रो नदेख्ने अभाव। अहिले हेर्नुस् त कोभिड-19 ले मान्छे कति विक्षिप्त भएको छ, कति मान्छे पागल भएको छ, कति मान्छे आत्महत्या गर्ने भएको छ। किन त भन्दाखेरि सहजता, त्यसको सहजतातिर पनि मान्छे गएन, होइन यो केही होइन भन्नेतिर पनि गएन मान्छे। त्यसको परिणाम पनि राम्रो देखेन, कहिले हो के हो व्यवहारमा अत्यन्तै कठिनाई समस्या आइसकेको छ, जागिरमा समस्या छ, व्यवसायमा समस्या छ, अन्य किसिमको धेरै समस्या विद्यमान भएको छ। त्यसले गर्दाखेरि मेरो जीवनले अस्तव्यस्त हुने हो कि भन्ने भावले परिणाम राम्रो देख्ने काम गरे। यसमा के छ भन्दाखेरि आफैमा विश्वासको कमी भयो, क्षमताको अवमूल्यन भयो। यो चाहिँ के भन्दाखेरि हामी यो किन समस्या आएको आदरणीय सज्जनहरू भन्दाखेरि दोस्रो व्यक्तिमा निर्भर हुने आदतले पनि हो। सरकारमा निर्भर भएका छौँ हामी, दोस्रो निकायमा निर्भर भएका छौँ, हामीलाई यहाँ समस्या भइरहेको छ अनि हामी चाहिँ WHO को चाहिँ वक्तव्य हेर्छौँ, त्यहाँको अवस्था हेर्छौँ। त्यो भएर परनिर्भर बन्ने होइन, परजीवी बन्ने होइन। तनावबाट मुक्त हुनको लागि परजीवी नबन्ने प्रक्रिया, परजीवी बनेरै तनाव हुन्छ। अर्को अहङ्कारले तनाव चाहिँ हुन्छ। मै हो, मैलाई पर्यो, मलाई समस्या पर्यो, मै हो मलाई चाहिँ कोही छैन साथ दिने, एउटा अहम जन्य विषय जब हावी हुन्छ। अहिले कोभिड-19 मा पनि धेरै व्यक्तिहरू आत्महत्या किन गरे भने त्यसमा अहमताको प्रधान भयो। मै परे, मलाई नै पर्यो। संसारमा तीनटा व्यक्ति हुन्छन् भनेर मैले भनेकै छु, एउटा सबल व्यक्ति, अर्को निर्बल व्यक्ति, अर्को चाहिँ आध्यात्मिक व्यक्ति। सबल व्यक्तिले अरूलाई दबाउँछ, निर्बल व्यक्तिले आफैलाई दबाउँछ। अहिले निर्बल व्यक्ति, त्यो निर्बलता नि अहङ्कारको एउटा कारण हो। मै सिद्धि, मलाई मात्रै पर्या हो, मलाई मात्रै कोभिड-19 ले थिच्या हो भन्ने भाव, त्यो अहङ्कार जन्ने विषयले। अर्को स्वार्थले पनि व्यक्ति तनावमा पर्दछ। कुनै पनि विषय परिपूर्ति हुँदैन, भौतिक परिपूर्ति हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यो आध्यात्मिकताको स्थितिमा उसले कल्पना गर्दैन अनि त्यो मेरो माग पुरा भएन, मेरो मनस्थिति एउटा थियो, परिस्थिति अर्कै बन्यो भनेर स्वार्थजन्य विषयको अभावले गर्दाखेरि, त्यो स्वार्थजन्य विषयको प्रधानताले गर्दाखेरि पनि व्यक्ति चाहिँ वास्तवमा तनावमा रहन्छ। मैले भनिहालेँ आत्मविश्वास र आत्मसंयम, यो कोभिड-19 मा त झन् आत्मविश्वास र आत्मसंयमको कमी भएर नै मान्छे विक्षिप्त बनेको छ। आफूलाई सम्हाल्न सकेका छैन। आत्मविश्वास लिने काम गर्नुहोस्, आत्मसंयम लिने काम गर्नुहोस्। अब यसको तनावको असरहरू के हो त भन्दाखेरि आदरणीय सज्जनहरू, कोभिड-19 कै सन्दर्भमा बसेर कुरा गर्दा या समग्रमा होलिस्टिक एप्रोच राख्दाखेरि पनि आदरणीय सज्जनहरू यो तीन किसिमको असरहरू विद्यमान छ भनेर भन्न सकिन्छ। तनावमा सम्पूर्ण परिस्थिति व्यक्तिले सोच्छ कि मेरो नियन्त्रण भन्दा बाहिर छ। तनाव हुने बित्तिकै व्यक्तिले चाहिँ के भन्दाखेरि मानसिक रूपमा, शारीरिक रूपमा, भावनात्मक रूपमा म कुनै पनि चिज सामना गर्न सक्दिनँ अथवा म चाहिँ खतरामा छु भन्ने महसुस गर्छ। र तनाव सम्बन्धी हार्मोनहरू जस्तै क्याथेकोलामाइन हार्मोन्स भन्छ नि, फर इक्जाम्पल एड्रिनलाइन, नर एड्रिनलाइन जस्ता हार्मोनहरू रिलिज हुन्छ, जसले शरीर शिथिल हुँदै जान्छ अनि विस्मृति पैदा हुन्छ, बीपी बढ्ने, फोक्सोमा असर हुने, ग्लुकोज लेभल बढ्ने। अहिले कोभिड-19 मा कतिलाई बढेको होला आदरणीय सज्जन? अब शारीरिक असर के छ त अहिले भन्दाखेरि दिमाग तथा नशा, कोभिड-19 ले यसको व्यवस्थापनतिर म जान्छु। अहिले कोभिड-19 के सन्दर्भमा या समग्रमा हेरौँ, दिमाग तथा नशामा असर गर्छ। यसको व्याख्या म एकछिनपछि फेरि गर्छु। मांसपेशी तथा हाड जोड्नेमा पनि समस्या दिन्छ, यसले असर गर्छ। मुटुमा असर गर्छ, कोलेस्ट्रोल, बीपी, सुगर आदि मुख्य चाहिँ समस्यामा त्यो धमनीमा समस्या हुन्छ। यसलाई प्लेक डिपोजिट भन्छ साइन्सको भाषामा, मेडिकल भाषामा। पेट सम्बन्धी समस्या, तनावले चाहिँ पेटमा अक्सिजनको मात्रा प्रवाह गर्न सक्दैन, जसले गर्दा शरीर ज्यादै कमजोर हुन पुग्छ र पाचनमा समस्या हुन्छ।
अर्को यो प्याङ्क्रियाज भन्छौँ नि हामी सुगरमा चाहिँ प्याङ्क्रियाजको कमी त्यो रिलिज नहुँदाखेरि एक्जोक्राइन प्याङ्क्रियाजलाई गडबड गर्ने चाहिँ यो तनावले ज्यादै कमजोर गर्छ, मधुमेह बढाउने, कहिलेको इरेगुलर हुने के चिनीको मात्रा घटाइदिने कहिलेकाहीँ। आन्द्रामा हेर्ने भनेदेखि इन्टेस्टाइन्स भन्छ नि आन्द्रामा, पाचन प्रणाली कमजोर भइसकेपछि आन्द्राले ब्याक्टेरियालाई हटाउन सक्दैन अनि आन्द्रा कमजोर हुने, अल्सर हुने जस्तो सम्भावना हुने। अहिले चाहिँ एउटा रिसर्चले के पत्ता लागेको छ भनेदेखि क्रोनिक खालको चाहिँ तनावले स्ट्रेस हार्मोन जस्तै कोर्टिसोल भन्छ नि, सबभन्दा डरलाग्दो स्ट्रेस हार्मोन भनेको कोर्टिसोल। अनि जसले शरीरको अब भन्नै पर्छ कुरा मैले मेन सेक्स हार्मोनलाई रोक्ने काम गर्छ, स्पर्म काउन्ट कमजोर गराइदिन्छ, सेक्सुअल एक्टिभिटी कमजोर गराइदिन्छ, ओभुलेसन दबाउने काम गर्छ, प्रजनन प्रणालीलाई पनि ठुलो असर गर्छ। शारीरिक रूपमा भन्नुपर्दा आँखा सम्बन्धी रोग पैदा गरिदिन्छ। के भन्छ भने इनहिबिटेसन अफ लैक्रिमल ग्ल्यान्ड्स इट मिन्स इरेस्पोन्सिबल फर चियर प्रोडक्सन भनेर चाहिँ मेडिकल साइन्सले भनेको छ। आँखा सम्बन्धी हाम्रो चाहिँ यहाँ भन्दाखेरि यहाँ चाहिँ यहाँनिर चाहिँ लैक्रिमल ग्ल्यान्ड्स हुन्छ, त्यो ग्ल्यान्ड त्यो तनावले गर्दाखेरि त्यो ग्ल्यान्डमै असर गरेर अवरोध पैदा भइदिएर आँसु नै नआउने पनि हुन्छ। अहिले आइबिएस भन्ने पनि आएको छ, इरिटेबल बाउल सिस्टम, जस्तै यसले चाहिँ शरीरमा पाचन क्रियामा डायरिया, कन्स्टिपेसन, क्रोनिक खालको चाहिँ तनावले त्यस्तो खालको असर पर्छ। समग्रमा मेटाबोलिक र इम्युन सिस्टम फङ्सनलाई, हार्मोन एक्टिङलाई अत्यन्त गम्भीर असर पर्दछ। त्यही भएर तनाव हाम्रो नियन्त्रणमा राख्ने हो, हाम्रो विषयलाई सहजता दिने, त्यसको व्यवस्थापनतिर म जाँदैछु। कुनै पनि कुरालाई तनाव लिने हो भने गर्दछ शारीरिक रूपमा चाहिँ, तर तनावले अनेक किसिमको मानसिक समस्या खडा गरिदिन्छ। तनावको अन्तिम अवस्था भनेको नै वास्तवमा मानसिक अस्वस्थता, अस्तव्यस्तता, डिप्रेसन, पागलपन अनि आत्महत्यासम्म गर्ने चाहिँ अवस्था। त्यसैले त्यो कोर्टिसोल भनेर मैले एउटा हार्मोन भनेको थिएँ अघि, त्यो हार्मोन पैदा भइसकेपछि ध्यान भङ्ग हुन थाल्छ। ध्यानै भएन भने कुनै काम हुन सक्दैन। तनावले नर्भस सिस्टममा प्रभाव पार्दछ, जसले एउटा के भन्दाखेरि न्युरोट्रान्समिटर मार्फत रिलिज भएको केमिकल दिमागसम्म पुर्याउँदछ, तर नकारात्मक रसायनले दिमाग बिस्तारै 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 असर पार्न थाल्छ, जसले यो या त्यो भन्दा पनि सबै किसिमका मानसिक रोग लाग्ने सम्भावना प्रबल भएर जान्छ। त्यसैले चाहिँ नर्भस सिस्टम समग्रमा दिमागमा पनि मानसिक रूपमा पनि यसले ठुलो असर पर्छ। यो हार्वर्ड युनिभर्सिटीका रिसर्चरहरूले एउटा कुरा के पत्ता लाग्छन् भनेदेखि यो चाहिँ बायोकेमिकल लिङ्क बिट्विन स्ट्रेस एन्ड मेन्टल इलनेस भनेर चाहिँ पत्ता लगाएछन्। त्यसले लामो तनावले अथवा क्रोनिक खालको तनावले चाहिँ दिमागको संरचनाले नै असर पर्दछ। यसले नर्भ सेल, ग्रे म्याटर, व्हाइट म्याटर भन्छ, ट्रान्समिटर लाइन अफ यो चाहिँ नर्भस सिस्टम भन्छ यसलाई, यसको बिचको सम्बन्धलाई असर पार्दछ र सबै किसिमको रोग लाग्ने सम्भावना हुन्छ। मैले अघि नै भनिहालेँ इम्युन सिस्टममा असर पर्दछ। तनाव भनेको एउटा हठात निम्ताइएको रोग पनि हो, त्यो हाम्रै हातमा हुन्छ। त्यसले नकारात्मक रसायन पैदा गरेर रिलिज गर्नुपर्ने कुनै पनि चिज प्राप्त गरेपछि शरीरले एक खालको रसायन अथवा हार्मोन रिलिज गरिहाल्छ। अथवा नराम्रो चिज छ भनेदेखि नराम्रो चिजलाई त्यसबाट जोगाउनको लागि हामीलाई हाम्रो इम्युन सिस्टमले प्रतिक्रिया जनाइहाल्छ। त्यसैले क्रोनिक खालको तनाव हुँदाखेरि त्यो प्रतिक्रिया जनाउँदा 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 हाम्रो इम्युन सिस्टम चाहिँ वास्तवमा भन्ने भने ज्यादै कमजोर भएर दिमाग सुक्न थाल्छ, यो डिप्रेसनमा परिणत हुन्छ। अहिले मेडिकल साइन्समा यो तनाव सम्बन्धी एउटा शब्द ज्यादै बढी प्रयोग हुने गरेको छ। आदरणीय सज्जनहरू, मैले बुझे अनुसार, मैले स्टडीमा पाए अनुसार यसलाई पिटिएसडी भनेर भनिन्छ, पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर। फेरि भन्छु म, पिटिएसडी, पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर। कुनै पनि घटनाको प्रभावले गर्दा दुस्वप्न हुने, नराम्रो नराम्रो सपना देख्ने, उस्तै पनि निन्द्रा नलाग्ने, दुस्वप्न हुने, टोला हुने, सानो कुरामा चिन्तित हुने, त्यस्तो हुन थाल्छ।
अब यसको भावनात्मक असर के हुन्छ भन्दाखेरि भावनात्मक असर चाहिँ प्रेम कमी हुने, करुणा कमी हुने, दया कमी हुने, सामाजिक दायित्वमा कमी हुने, कहीँ कहीँ नजाउँ, कसैसँग नबोलौँ, दया नगरौँ, करुणा नगरौँ, कसैलाई के गरेर के हुन्छ र यस्तो भावनात्मक असरका विषयहरू चाहिँ यो तनावले गर्दा पैदा हुन्छ। अब म सिधै तनाव व्यवस्थापनतिर जान चाहन्छु। यो क्रोनिक खालको तनावको कुरा पनि मैले गर्दै थिएँ। यो पेन्डेमिकमा अघि नै हाम्रो विष्णु सरले भन्नुभयो, यो अत्यन्त ठुलो महामारीमा हामी छौँ, त्यसबाट ग्रसित छौँ। यसका बहुआयामिक पाटाहरू एकदमै गम्भीर बन्दै गएका छन्, असर गर्दै गएका छन्। यस विषयमा हामी ज्यादै गम्भीर गर्नुपर्ने अवस्था पनि रहेको छ। त्यसैले यो तनाव, अब यो खालको तनाव, यो पेन्डेमिकमा यानि कि महामारीमा भइसकेको तनाव र समग्र तनाव, यसको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा यसलाई एउटा पर्टिकुलर घटनासँग र यसलाई होलिस्टिक रूपमा समग्रतामा पनि हेरेर यहाँहरूले काम गर्न सक्नुहुन्छ। जस्तै कि यो तनाव व्यवस्थापन भनेको मैले के बुझ्छु भने आदरणीय सचिवहरू, जति तनाव हामी तनावलाई बुझ्छौँ कि त्यति नै त्यसको समाधान गर्न सहज हुन्छ। त्यहीबाट तनाव व्यवस्थापन सुरु हुन्छ। तनाव नबुझिकन तनाव व्यवस्थापन गर्न सकिन्न। एउटा लामो प्रसङ्ग छ, एउटा चाहिँ व्यवस्थापन आफैले गर्नुपर्छ भन्ने कुरामा। अब समय कति छ मलाई थाहा छैन, एउटा चाहिँ मलाई दृष्टान्त एउटा याद आइहाल्यो। अब समय कति भएको छ थाहा छैन, अझै म 15-20 मिनट जान चाहन्छु, 15 मिनट जति, धेरै जान चाहन्न। आज ढिलो गरेर सुरु भयो। विनु सर, म जान सक्छु? हुन्छ, 10 मिनट जति थप गर्नु न। अब अझै सानो दृष्टान्त म दिन चाहन्छु। एउटा इटालीको प्रसङ्ग हो यो। इटालीमा छोटो गरेर भन्छु, एउटा कुनै गरिब व्यक्ति बस्दा रहेछन्। यिनले साहुको धेरै ऋण लिए। ऋण लिइसके पछाडि यिनले ऋण चुक्ता गर्न सकेनन्। अनि एउटी सुन्दरी यिनकी छोरी थिइन्, श्रीमती पनि थिएन, परिवारमा कोही पनि थिएन। अनि त्यो व्यक्ति आएर चाहिँ भन्न थाल्यो, मलाई ऋण दिन्छौ कि तिम्रो छोरी दिन्छु? म छोटो गरेर भने समय छैन, म 10 मिनट भन्दा पनि बढी समय लिन चाहन्न। तिमीले ऋण दिन्छौ कि मलाई छोरी दिन्छौ भनेर भन्दाखेरि चाहिँ ऊ अत्यन्तै गम्भीर पर्यो, समस्यामा पर्यो। ऋण पनि चुक्ता गर्न सक्दैन, छोरी पनि त्यो बुढो मान्छेलाई के दिने, परम सुन्दरी छोरी। त्यहाँबाट उसले के भन्यो भनेदेखि, उसो भए तिमीले ऋण दिँदैनौ भनेदेखि तिमीले मलाई एउटा अप्सन देऊ। कस्तो अप्सन देऊ भन्दाखेरि चाहिँ म तिम्रो परीक्षा गर्छु। म एउटा झोलामा सेतो ढुङ्गा र कालो ढुङ्गा राख्छु। त्यो सेतो ढुङ्गा तिमीले झिक्यौ भने तिमीले ऋण पनि चुक्ता गर्नु पर्दैन, छोरी पनि दिनु पर्दैन। तिमीले चाहिँ त्यो कालो ढुङ्गा झिक्ने काम गर्यौ भने के ऋण दिनुपर्छ कि छोरी दिनुपर्छ? ऋण तिम्रो दिने हैसियत पक्कै छैन, तिमीले छोरी पक्का दिनुपर्छ भनिसकेपछि बाध्यकारी भएर छोरीलाई गएर सोध्यो, नानी यस्तो यस्तो प्रस्ताव आयो, म के गरौँ भन्दा छोरी अत्यन्त बुद्धिमान थिइन्। उनले भनिन्, पिताजी स्वीकार गर्नुहोस्, हुन्छ भनेर भन्न लाग्यो। त्यस पछाडि अब कसरी गर्ने त त्यो प्रतियोगिता आयोजना? 3 जना परिवार मात्रै गरेर, त्यो साउ र 2 जना बाउ छोरी मात्रै गरेर भएन। पञ्च भलादमी बोलाउने, विद्वानहरू बोलाउने र यहाँ गर्ने हो भने समुद्र किनारमा जाने। समुद्र किनारमा गएर चाहिँ त्यसको छेनोफानो गर्ने भन्ने निर्णय गर्यो। गइसके पछाडि जब ढुङ्गा राख्ने बेला भएको थियो, अब कार्यक्रम सुरु भयो। सबैले ताली दिउँ भनेर चाहिँ ध्यान अन्त मोड्नका लागि त्यो साउ भन्ने व्यक्ति अत्यन्त दुष्ट थियो, अत्यन्त चतुर, अत्यन्तै धूर्त पनि थियो। ताली मार्न लाग्यो सबैलाई। पञ्च भलादमी पनि थिए, त्यहाँ बाउ छोरी पनि थिए। त्यही बेलामा उसको पालो दुईटै कालो ढुङ्गा हाल्यो। कालो ढुङ्गा दुईटै हालेपछि जुन झिके पनि कालो। छोरीले देखेकी थिइन्, तर छोरीले कुनै प्रतिक्रिया जनाएनन्। अब यसलाई चाहिँ म जसरी यसले मलाई ठग्याछ, जसरी यसले मलाई चाहिँ कमजोर ठानेको छ, त्यसरी नै यसको चाहिँ समाधान, मलाई जहाँबाट तनाव परेछ म समाधान त्यही गर्छु भन्ने सोचिन् र त्यो केटीले हुन्छ भनेर हातमा त्यो बोरामा झोलामा ढुङ्गा लिन गइन् र ढुङ्गा ट्याक्क समाइन्। दुईटै कालो थियो, उनलाई थाहा थियो।
त्यही बेलामा उनले स्वाट्ट तानेकिन एउटा कालो ढुङ्गा च्याप्प तानेर स्वाट्ट तान्ने बित्तिकै समुद्रमा फ्याँकिन्। समुद्रमा फ्याँकिसकेपछि कालो ढुङ्गा एउटा त गयो, अब एउटा मात्रै बाँकी रह्यो। ओहो, मैले तान्दा तान्दै झट्टै तानेको ढुङ्गा चाहिँ समुद्रमा गयो, के हो मलाई थाहा भएन। केटीले भनिन्। त्यसपछि केटी अब अर्को ढुङ्गा थाम्नु पर्ने भयो। मैले यो ढुङ्गा चाहिँ लिनै परेन, किनभनेदेखि यो ढुङ्गा यदि मैले कालो ढुङ्गा फालेको भए यहाँ सेतो ढुङ्गा छ, मैले चाहिँ सेतो ढुङ्गा चाहिँ भइसके पछाडि यदि कालो ढुङ्गा चाहिँ यदि मैले चाहिँ यहाँनिर मैले प्रवचन गर्दै थिएँ, अलिक गडबड भयो कि जस्तो लाग्यो। आदरणीय सज्जन, मैले कालो ढुङ्गा झिकेर मैले फालेँ, दुईटै कालो ढुङ्गा थियो। अब मैले झिकेको चाहिँ कालो ढुङ्गा थियो भनेदेखि यहाँ सेतो ढुङ्गा झिक्न रहन्छ। मैले कालो ढुङ्गा झिकेर फालेको थिएँ भने सेतो ढुङ्गा यहाँ रहन्छ। मैले कालो झिकाएको थिएँ भनेदेखि सेतो झिकाएको थिएँ भनेदेखि यहाँ कालो रहन्छ। मैले सेतो झिकेको छोएर मैले फालिसकेँ भने अब यहाँ कालो रहनु पर्छ, जसले गर्दा चाहिँ मैले आफ्नो मुद्दा जित्छु। यदि यहाँ सेतो रह्यो भने मैले मुद्दा हार्छु, मैले कालो टिपेको हुन्छु भनेर केटीले भनिसकेपछि नभन्दै त्यहाँ कालै कालो थियो। केटीले यसो हेरेको, सबैले हेरे, कालो ढुङ्गा झिकियो। केटीले झिकेको चाहिँ सेतो हो भन्ने प्रमाणित भयो। पहिले झिकेको केटीले सेतो भन्ने प्रमाणित भइसकेपछि केटी ऋणबाट पनि चुक्त भइन्, त्यो केटासँग विवाह गर्नु परेन। मैले सन्दर्भ यही जोड्न खोजेको। अलि धेरै लामो कहानी, धेरै यसको लामो कहानी छ, मैले अलिकति तलमाथि गरेँ होला। भनेको मतलब यो स्ट्रेस थियो केटीलाई, तर स्ट्रेसलाई समाधान जहाँबाट उत्पन्न भएको छ चाहिँ समस्या त्यहीँबाट समाधान गर्छु भन्ने उनीमा त्यो भाव पैदा भयो। त्यसैले हामीले कुनै पनि तनावलाई कहिल्यै पनि कमजोर ठान्ने काम गर्नुहुन्न। जहाँबाट समस्या छ त्यही समाधान गर्ने चिन्तन गर्नुपर्छ। यो नै महानता हो। तनाव वास्तवमा अरूले दिएको हुँदै होइन, हामी आफैले निर्माण गरेका हुन्छौँ। समाधान पनि हामी आफैले गर्ने हो। तनाव सही दिशामा निर्देश गर्ने काम गरियो भने निदानको प्रक्रिया पनि हुन थाल्छ। तनाव चाहिँ नराम्रो बाटोतिर चाहिँ अगाडि बढाउने काम गरियो भनेदेखि दुर्घटना निम्ति आउँछ। त्यो तनावलाई मोडेर, जस्तै गाडी कहिलेकाहीँ चाहिँ नराम्रो बाटोतिर फस्न गएको छ भने गाडी फर्काएर राम्रो बाटोतिर लैजाने। त्यसैले दिशा निर्देश राम्रो हो। जसरी बाहिरी अनावश्यक चिज हामी फ्याँक्दैछौँ, त्यसै गरी हाम्रो फोहोरभित्र कति कति छ, त्यो फोहोर फ्याँक्ने प्रक्रियाको व्यवस्थापनको पाटो नै वास्तवमा तनाव व्यवस्थापन हो। हामीले आफूभित्रको कुरा कचरातिर कहिले गएका छौँ। मैले समयको पाबन्दीले अत्यन्त छोटो गरेर भनेको छु आदरणीय सज्जन। समय कति छ मलाई थाहा छैन, म 5 मिनट भन्दा बढी जान चाहन्छु। मनले एउटै कुरा बारम्बार सोध्छ भने त्यो तनावमा परिणत हुन्छ। त्यसले त्यो चिजको बारम्बार सोचाइबाट अलग रहनको प्रारम्भ गर्न थाल्नुपर्छ। अक्सर मानिसहरू परिस्थितिलाई दोष दिने गर्छन्, तर परिस्थिति उही हुन्छ। कसरी ग्रहण गर्ने भन्ने विषयले नै हामीलाई तनाव पैदा गर्छ। मैले धेरै ठाउँमा उदाहरण दिने गरेको छु। एउटा सेतो कागज छ, तपाईँले कालो चस्मा लाउनुभयो कालो देख्नुहुन्छ, हरियो चस्मा लाउनुभयो हरियो देख्नुहुन्छ, रातो चस्मा लाउनुभयो रातो देख्नुहुन्छ। परिस्थिति उही हुन्छ, कागज एउटै हो, तर तपाईँको आँखा फरक भयो। त्यसले आँखा राम्रो गर्ने काम गर्नुहोस्। चस्मा जस्तो लगायो त्यस्तै देखिन्छ, जस्तो दृष्टि त्यस्तै सृष्टि। त्यसरी तनाव व्यवस्थापन गर्नका लागि विश्वविद्यालयका अनुसन्धानात्मक पुस्तक अध्ययन गर्न हुँदैन आदरणीय सज्जन। पहिले आफैभित्र बोध, आफैभित्र अभ्यास, आफैभित्र प्रयोग, गुरुको भाषण सुनेर पनि हुँदैन, घरबाटै सुरु गर्नु पर्यो। मेरो यही छ अनुभव। विश्वास गर्नुहोस्, विश्वासले तनाव हटाउन ठुलो शक्ति पैदा गर्ने काम गर्छ। पैगम्बर मोहम्मदको सानो घटनामा 1 मिनट म सिद्ध्याउँछु। एकपटक पैगम्बर मोहम्मदलाई पहिलेको कहानीमा उनलाई खेद्दै खेद्दै दुष्टहरूले गए, शैतानहरूले खेद्दै गए। उनी चाहिँ गुफाभित्र पसे, डर भइरहेको थियो। बाहिरबाट ठुलो सेना काटमार गर्न चाहिँ हतियार लिएर आएको छ। उनीसँग सँगै बसेको व्यक्ति डराइरहेको छ। उनी विश्वास लिएर अल्लाहको पुकार गर्दै डराएनन्।
त्यही बेला खोज्दै गएका व्यक्तिहरू त्यही पुगे, अन्त जाने बाटो पनि थिएन, पक्का पनि यहाँ चाहिँ गुफाभित्र पैसा छ भनेर हेर्न लाग्या त त्यहाँ एक छिनमै जालो लागेछ, माकुराले जालो बुन्यो। यो जालो बुने ठाउँमा कसरी भित्र पस्छ यो मान्छे, यो पसेकै छैन भनेर सैनिकहरू त्यहाँबाट फर्के, उनको जीवन बच्यो। एक छिनमा जालो लाग्यो। जालो कसरी लाग्यो भने ईश्वरप्रति विश्वास हो। त्यही भएर तपाईँले तनाव व्यवस्थापन गर्नका लागि सबभन्दा पहिला तपाईँभित्र विश्वास हुनु पर्यो। आदरणीय सज्जन, त्यसैले विश्वास पैदा गर्नु पर्यो। अब निदानका उपाय पनि भित्र के छन् भन्दाखेरि शारीरिक सक्रियता हुनु पर्यो। जीवनलाई एउटा अत्यन्तै सक्रियतामा अगाडि बढाउने, शारीरिक रूपमा आफूलाई निकै सक्रिय बनाउने काम गरियो भने यो कार्यले चाहिँ 26% डिप्रेसन र तनावबाट मुक्त गराउने काम गर्छ। हामीले यो पेन्डेमिकमा एकदम निष्क्रिय बन्ने होइन, अनावश्यक चाहिँ यो के अरे फेसबुक हेर्ने होइन, न्युज हेर्ने होइन, शारीरिक रूपमा क्रियाशील बन्ने काम गर्नु, जीवनलाई आत्मानुशासन मर्यादा र परिधिभित्र लैजाने काम गर्नु, समय तालिका बनाउनुहोस्। म छोटो गरेर भन्छु, भन्ने कुराहरू धेरै छन्। रुटिन बनाउनुहोस्, कति बजे उठ्ने, के खाने, कति बजे खाने, कति बजे सुत्ने। तपाईँ हामी संसारमा चाहिँ तनाव किन लिइरहेछौँ भन्दाखेरि एउटा कारण भूतमा र भविष्यमा जिउने काम गरिरहेछौँ। हामी भूत र भविष्यमा कहिले पनि जिउने काम गर्नुहुन्न, वर्तमानमा जिउने काम गर्नुपर्छ। साधना गर्नुहोस् जसले अक्सिटोसिन जस्तो हर्मोन रिलिज गर्छ। ध्यान नियमित गर्नुहोस्, एन्डोर्फिन जस्तो चाहिँ रसायन पैदा गर्छ। नियमित आधी घण्टा ध्यान गर्ने व्यक्ति चिन्ता र निराशाबाट मुक्त हुन्छ भने जोन हपकिन्स अस्ति भर्खर मृत्यु भयो, उहाँले अनुसन्धानबाट दिनुभएको प्रसङ्ग। आध्यात्मिक चिन्तन गर्नुहोस्, म यो शरीर होइन, म भित्रको चेतना अर्कै छ, त्यो चेतना कहिले पनि मर्दैन। न जायते मृत्यते वा कदापि नायम भूत्वा भविता वा न भूय अजो नित्यम शाश्वतोयम पुराणो न हन्यते हन्य माने शरीरे भन्ने त्यो भावना पैदा गर्नुहोस्। जीवनशैलीका हरेक आयाम बिस्तारै बिस्तारै सकारात्मक बनाउँदै जानुहोस्। सबभन्दा पहिला ठुलो प्रक्रिया श्वासको क्रियालाई बुझ्ने काम गर्नुहोस्, जसले बाह्य विषय भन्दा पनि तपाईँलाई आफैभित्र केन्द्रित गर्ने कलाको विकास गर्दछ। त्यसैले संसारमा यदि तपाईँ सही भए तपाईँ रिसाउनु पर्दैन, तपाईँ गलत भए तपाईँलाई रिसाउने अधिकार छैन। त्यसैले आदरणीय सज्जनहरू, रिसलाई कम गर्नुहोस्, यही भन्न खोजेको। तपाईँ सही भए रिसाउनु पर्दैन, तपाईँ गलत भए रिसाउने अधिकारै छैन। अनि किन रिसाइरहनुहुन्छ? रिस कम भएपछि तनाव पनि कम हुन्छ। म को भनेर बुझ्ने काम गर्नुहोस्। तपाईँलाई भौतिकता भन्दा पर लाग्छ, कहिलेकाहीँ मनको पोख्ने काम, नजिकको व्यक्तिलाई कसैलाई भन्ने काम गर्नुहोस्। कस्तो व्यक्तिसँग संग्रह गर्ने तपाईँले भन्दा नराम्रो व्यक्ति, प्रभुत्ववादी, बढी बोल्ने, अहङ्कारी, आफ्नो समस्या ठुलो मान्ने, आफ्नो कुरा मात्रै गर्ने, स्वार्थी, अरूलाई दोष थुपार्ने, यस्ता व्यक्तिसँग संग्रह नगर्नुहोस्। यसले पनि तनावमा धेरै न्यूनीकरण गर्छ। प्रशस्त पानी पिउने काम गर्नुहोस्। डिहाइड्रेसन मैले बुझे अनुसार अल्पाहार गर्ने, धेरै अधिकार नगर्ने, सामाजिक। म त के भन्छु, निवेदन गर्छु भने अस्ति भर्खर लिड्स युनिभर्सिटीमा भएको स्टडीले पनि प्रमाणित गरिसकेको छ, सुत्नुभन्दा आधा घण्टा अघि चाहिँ अथवा सकिन्न भने 15 मिनट अगाडि, उठेपछि आधी घण्टा पछि, आधी घण्टाको समयसम्म, 15 मिनट समयसम्म कहिले पनि मोबाइल, सामाजिक सञ्जाल यस्ता घटना परिघटनाको विषयमा ध्यानै नदिने, वास्तै नगर्ने। गतम न सोचामी कृतम नमन्ने हाम्रो पूर्वी दर्शनले भनेको छ। गएका कुराहरू नसोच्नुहोस्, आफ्नो तुलना अरूसँग नगर्नुहोस्, हाँस्नुहोस्। जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो। त्यसले डोपामाइन, सेरोटोनिन जस्ता चाहिँ अत्यन्तै सेरोटोनिन जस्ता चाहिँ असाध्य राम्रा हर्मोनहरू रिलिज गर्न थाल्छ, रसायनहरू रिलिज गर्न थाल्छ। त्यसैले म एउटा कुरा के भन्छु भने संसारमा कहिले पनि तपाईँ यस्ता विषयमा, तनावको विषयमा भावनाले चल्ने काम नगर्नुहोस्। भावनाले चलेपछि मान्छे आत्महत्यामा पुग्छ। विवेकले चल्नुहोस्। यो ठिक कि बेठिक, मैले गरे ठिक कि बेठिक, बुद्धिभन्दा माथि विवेक छ। मैले भनिहालेँ अस्ति, बुद्धिको विषय पनि भनेको थिएँ। विवेकको अवस्था के हो? त्यसैले आदरणीय सज्जन, म धेरै भन्न चाहन्न। इन्डियामा एउटा व्यक्तिले आत्महत्या गर्न लागेछ। एकजना गुरुले, मैले पहिले पनि भनेको थिएँ, भेट्नलाई के गरेर लाग्यो भन्दै मर्न लाग्यो। किन मर्न लाग्यो? मसँग पैसा छैन भनेपछि गुरुले रोक्नुभयो। तिम्रो आधा हात काटेर ल्याऊ, मलाई चाहिँ म 1 लाख दिन्छु। कहाँ दिन्छु गुरु, म त आधा हात त दिन्न, कहाँ मेरो डुँडे बन्ने हो र म अपाङ्ग बन्ने हो भन्ने थाल्यो। खुट्टा ल्याऊ 2 लाख दिन्छु भन्दा शरीरको मूल्य 1 करोड पुग्यो। अनि
तिमीसँग करोडको मूल्यवान शरीर छ, तिमी पैसा छैन भन्छौ भनेर गुरुले भनेपछि आत्महत्या गर्नै छोड्यो। त्यसैले जीवनको मूल्य बुझ्ने, यो नभए त्यो विकल्पमा जान्छु भन्ने हिम्मत लिने, किन तनाव लिने, हाँसेर जिउने। त्यसैले पेन्डेमिकमा हाँस्ने, नाच्ने र बाँच्ने। अब खानाले के गर्छ भन्दाखेरि आहार शुद्धो सत्व शुद्धि भनेको छ। सत्व शुद्धो धर्म स्मृति हाम्रो पूर्वी दर्शनले भनेको छ। निश्चय पनि खानाले तनाव व्यवस्थापन गर्नका लागि भौतिक मानसिक र भावनात्मक स्टामिना पैदा गर्छ भनेर चाहिँ विज्ञानले प्रमाणित गरेको छ। जसमा खाने तरिकादेखि लिएर हामीलाई चाहिने कार्बोहाइड्रेट, फ्याट, अनि खनिज, भिटामिन, प्रोटिन, त्यसले चाहिँ भौतिक रूपमा चाहिँ मानसिक रूपमा भावनात्मक रूपमा सन्तुलन गर्छ। हामीले के, हाम्रो आयुर्वेदले के भनेको छ भने पानी चबाउने, खाना निल्ने। पानी चाहिँ गरेर चबाएर खाने, खाना चाहिँ चपाउँदा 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 पानी हुन्छ अनि निल्ने। त्यसैले हामीले फलफुलले चाहिँ एन्टिअक्सिडेन्ट प्राप्त गर्छ भनेर भनेको छ। जौ, ओटमिल खानुहोस्, सेरोटोनिन सकिन्छ भने जौको खाना जसले ह्याप्पी केमिकल तयार चाहिँ पैदा गर्छ। रेसादार खानाहरूले सुगर नियन्त्रण गर्छ। बदामले स्ट्रेस हार्मोन चाहिँ कमी गर्छ। फास्ट फुड चाहिँ खानै काम नगर्नुहोस्, यसले कोर्टिसोल, कोर्टिसोल भनेको कोलेस्ट्रोलको लागि चाहिँ सबभन्दा खराब। हाम्रो दर्शनले के भन्छ, भोजनान्ते विषम बारी, भोजनको अन्त्यमा बारी भनेको पानी नखानुहोस्। त्यसले त्यो प्यान्क्रियाजले नै असर गर्दछ। त्यसैले भिटामिन डी घाममा बढी बस्ने काम गर्नुहोस् यस्तो बेलामा। त्यसैले कुन कुराले आफूलाई राम्रो हुन्छ, म्युजिक सुन्ने, राम्रो कुरा सुन्ने। त्यसैले जुनसुकै विषयलाई पनि हल्का रूपमा लिनुहोस् क्या, एकदम सोचेर तपाईँले के ल्याएर के लैजाने हो। कुनै पनि कुराको कार्य मसँग छ त परिणाम पनि मैसँग छ भनेर ढुक्क हुनु। कर्मण्येवाधिकारस्तेमा आफूले सुखदाछन्। हाम्रो पूर्वीय दर्शनले भनेको छैन कर्म तपाईँको अधीनमा छ, फल तपाईँको अधीनमा छैन। त्यो पेन्डेमिकले के गर्छ, फल तपाईँको हातमा छैन भने के चिन्ता गर्नुहुन्छ तपाईँ। असारमा धान रोप्नुभयो, तपाईँको हातमा छ। मङ्सिरमा धानको फल लाग्ने नलाग्ने तपाईँको हातमा छैन। जुन चिज तपाईँको हातमा छैन, जुन चिज तपाईँको चाहिँ अधीनमा छैन, बसमा छैन, त्यसको चिन्ता किन गर्नु। त्यसैले फलको चिन्ता नगर्नुहोस् सज्जन, कर्म गर्नुहोस् राम्रो। त्यसैले सम्यक दर्शन गर्नुपर्छ, पूर्वीय दर्शनले भनेको छ। सम्यक दर्शन सम्पन्न कर्मभिर न निवेद्यते, दर्शनेन विहीनस्तु संसारम प्रतिपद्यते भनेर चाहिँ सुख चाहन्छौ भने सम्मिनी भन्ने काम गरेर, उतार चढावमा जिउने काम गर्नुहुन्न भनेर हाम्रो पूर्वीय दर्शन विशेष त मनुस्मृतिले भनेको छ। गीताले स्पष्ट रूपमा भनेको छ, असंशय महाभावो मनो दुर्दीर्घ चलम अभ्यासने तो कौन्ते वैराग्य सगिर्यते भनेर गीतामा कृष्णले अर्जुनलाई भने हैन। असंशयम महाभाव मनो दुर्निग्रह चलम अभ्यासेन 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 तु कौन्ते वैराग्य सगिर्यते। अभ्यास र अनासक्त, अभ्यास गर्दै जाने, राम्रो कुराको अभ्यास गर्ने, अनासक्त धेरै आसक्त बन्ने काम नगर्ने। यो पनि मेरो, यो पनि तेरो, यो पनि यस्तो तनावको कारणै यही। अन्तमा म 1 मिनेटमा सिद्ध्याउँछु। आदरणीय सज्जन, सत्य माता जीवनमा यो कुरालाई अब अन्तमा म के भन्छु भने, अन्तमा मेरो अनुरोध छ, सत्य माता एउटा मूलभूत मन्त्र लेख्नुहोस् तनाव व्यवस्थापनका लागि। सत्य माता लेख्दा पनि हुन्छ। ज्ञान पिता, धर्म बन्धु या दाजुभाइ दिदीबहिनी। सत्य माता, ज्ञान पिता, धर्म दाजुभाइ, दया मित्र, शान्ति पति र पत्नी, क्षमा छोराछोरी पुत्र पुत्री। सत्य, ज्ञान, धर्म, दया, शान्ति, क्षमा, यो चिज मान्नुहोस्। सत्यलाई माता मान्नुहोस्, ज्ञानलाई पिता मान्नुहोस्, धर्मलाई दाजुभाइ मान्नुहोस्, दयालाई मित्र मान्नुहोस्, शान्तिलाई पति पत्नी मान्नुहोस्, क्षमालाई पुत्र पुत्री मान्नुहोस्। जसरी माता पिता दाजुभाइ मित्र पति पत्नी पुत्र पुत्रीलाई जति प्रेम गर्नुहुन्छ, सत्य, ज्ञान, धर्म, दया, शान्ति, क्षमा, यो 6वटा चिजलाई मूल मन्त्र लिएर अगाडि बढ्ने काम गर्नुभयो भने आदरणीय सज्जनहरू, जीवन भनेको यही रहेछ। तनाव व्यवस्थापनको आधार भनेको यही हो। त्यसैले यसलाई
जीवनमा अनुशीलन गरिकन अगाडि बढ्नुहोस्। यो नै जीवनको आधार हो, यो नै जीवन जिउने कला हो। त्यसैले तनाव निम्ताइएको हो, तनाव बाह्य हुन्छ। दृष्टि गर्नुहोस् राम्रो, जस्तो दिशा त्यस्तै दशा, मैले बार बार भन्ने गरेको छु। त्यसैले दिशा राम्रो गर्नुहोस्, दशा राम्रो हुन्छ। यति निवेदन गर्दै गामा सेन्टरले मलाई आफ्ना कुराहरू राख्ने अवसर दियो। तमाम व्यक्तित्वहरू मलाई श्रवण गर्नका लागि लालायत हुनुभयो। मैले जानी नजानिकन आफ्नो बोध गम्य विषयबाट भ्याएको चिज यहाँहरूलाई प्रस्फुटन गरे, प्रस्तुत गरे। यहाँहरूप्रति हार्दिक साधुवाद, सम्मान। सहजकर्ता मेरो परम मित्र नारायण फाउन्डेसनका चाहिँ केन्द्रीय सचिव विनोद बाबु ढकाल, मास्टर डाक्टर विष्णु खनाल लगायत धेरै साथीहरूले चाहिँ जसले यसलाई साथ दिनुभयो, सहजकर्ताको रूपमा काम गर्नुभयो। धेरै सज्जनहरूसँग चाहिँ दर्शन भेट गर्ने अवसर मिल्यो। यहाँहरू सबैप्रति हार्दिक साधुवाद। र यो महामारीमा कहिले पनि विचलित हुने काम नगर्नुहोस्, विक्षिप्त हुने काम नगर्नुहोस्, आत्मिक जागरणका साथ काम गर्नुहोस्। त्यसैले सन्तुलन, व्यवस्थापन र नियन्त्रण, यो तीनटा कुरा मूल मन्त्र सफलताका लागि, तनाव व्यवस्थापनका लागि। सन्तुलन, व्यवस्थापन र नियन्त्रण। कुनै पनि तनाव हाम्रो बसमा पनि छैन, हाम्रो हुँदा पनि होइन, र जुन कुनै चिजको फल हाम्रो अधीनमा छैन। त्यही चिन्तन लिएर अगाडि बढेर आफ्नो जीवनलाई सुरम्य बनाउनुको लागि सबैलाई हार्दिक निवेदन गर्दै मेरा वाणीलाई म यही विराम गर्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत्। नारायण। विशेष धन्यवाद आदरणीय गुरुदेवलाई। गामा सेन्टरको जुन निमन्त्रणालाई स्वीकार गरेर आजको यो कार्यक्रममा तनाव व्यवस्थापन सम्बन्धी जुन अहिले यो पेन्डेमिक कन्डिसनमा रहेको विश्व नै रहेको अवस्था छ र नेपालीहरू यसमा पनि अझ जर्जर अवस्थामा यतिखेर रहेको अवस्थामा गुरुदेवले जुन पेन्डेमिक कन्डिसनलाई जोडेर वैदिक सनातनीय मान्यता अनुसार कसरी आफ्नो जीवनलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने भावना राखेर जुन हामीलाई केही ज्ञानका कुरा सिकाइदिनु भयो, यसका लागि नारायण पोखरेल प्रतिष्ठान परिवारलाई विशेष आभार व्यक्त गर्छौँ। त्यस्तै गरी गामा सेन्टर को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि गुरुदेवप्रति विशेष आभार व्यक्त गर्दछौँ। यहाँ धेरै कुराहरू चाहिँ आएको छैन, जुन च्याट बक्समा मैले हेरिरहेको छु। धेरै मित्रहरूले एकदमै राम्रो कुरा मात्रै पोस्ट गरिराख्नु भएको छ। जिज्ञासाहरू खासै मैले देखेको छैन। फेसबुक आइडी को प्लिज भनेर भन्नुभएको छ। फेसबुक चाहिँ मैले मेरो पर्सनल फेसबुकबाट लाइभ गरेको छु, विनोद बाबु ढकाल भनेर सर्च गर्नुभयो भने त्यहाँ भेट्नुहुन्छ उहाँले टोटल भिडियो नै। अहिले फेसबुक मार्फत पनि हामीलाई संसारभरबाट निहालिरहनु भएको छ। अहिले एकैचोटि धन्य 500 मान्छेहरू चाहिँ फेसबुकमा पनि लाइभ हुनुहुन्थ्यो भने प्रत्यक्ष रूपमा आज 225 जना महानुभावहरू पनि जोडिनु भएको छ। यहाँहरू सबैलाई विशेष आभार व्यक्त गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई जुन यो गामा सेन्टरको आयोजनामा भएको कार्यक्रममा जुन भैरवाका साथीहरूले ठुलो भूमिका खेल्नुभयो र भैरवाका धेरै शिक्षक शिक्षिकाज्यूहरू, प्रिन्सिपलज्यूहरू, अभिभावकज्यूहरू पनि मैले देखेको छु रूपन्देहीका। त्यसले गर्दा उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गरिदिनुको लागि जुन गामा सेन्टर नेपालमा ल्याउने ठुलो भूमिका खेल्नुहुने गम्भीर गुरुङ सरलाई म हार्दिक अनुरोध गर्दछु। गम्भीर सर, हेलो सुन्नुभयो? हेलो सुन्नुभएको छ? सुनिएको छ सर, एकदम राम्रो आयो। ल ल धन्यवाद सर। नमस्ते सबैलाई। यो गामा सेन्टरको तर्फबाट र हाम्रो सम्पूर्ण गामा परिवारको तर्फबाट स्पेसल गरेर म धेरै धेरै धन्यवाद हाम्रो गुरु दिनबन्धुलाई दिन चाहन्छु। र त्यसै गरेर धेरै धन्यवाद हाम्रा प्राडा सरहरू पनि सहभागी हुनुपर्छ टियुबाट र हाम्रो चाहिँ यो फाउन्डेसनलाई। र हाम्रो स्पेसल थ्याङ्क्स अवर हाम्रो बर्नट, अल्सो भेरी थ्याङ्क यू फर बर्नट
र हाम्रा सम्पूर्ण ग्रामर टिमहरूलाई, हाम्रा प्रिन्सिपल साथीहरूलाई, हाम्रा आजको बुद्धिजीवी साथीहरू जति पनि हामी यो सहभागी भयौँ, सायद नेपालको यो पहिलो इतिहास जस्तो लाग्छ। हामी बुद्धिजीवीहरू यसरी चाहिँ आफ्नो जुममा आफ्नो आइडिया सेयर गरेर हाम्रो चाहिँ गुरुको ज्ञान प्राप्त गर्न पायौँ। त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामीलाई चाहिँ यो समाज जुडाएर काठमाडौँको साथीहरूले धेरै सहयोग गर्नुभयो। स्पेसल म चाहिँ काठमाडौँको सरहरूलाई र हाम्रो गुरु नारायण गुरुको परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिँदै म चाहिँ भैरवको तर्फबाट म धेरै धेरै धन्यवाद सहित म बिदा हुन्छु। हस्त नमस्ते। धन्यवाद गम्भीर गुरुङ सर, छोटो मिठो समग्रमा समेटेर धन्यवाद दिनुभएको छ। यहाँलाई एउटा म जानकारी पनि गराउन चाहन्छु। नारायण पोखरेल प्रतिष्ठानको प्रत्येक शुक्रबार यही समयमा 8:30 बजे यस्तै कार्यक्रमहरू नियमित रूपमा हुँदै आइरहेको छ। आगामी शुक्रबार पनि हामीले एउटा टपिक्स दिएर यहाँहरूसँग जोडिनेछौँ। यदि यहाँलाई इन्ट्रेस्ट लाग्यो भने, आदरणीय गुरुदेवका प्रवचनहरू सुन्न रहर लाग्यो भने हाम्रो फेसबुक पेज अथवा तपाईँको जुममा प्रत्यक्ष रूपमा पनि जोडिन सक्नुहुनेछ। अन्त्यमा जुन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर मैले अगाडि पनि भनेको छु, त्रिभुवन विश्वविद्यालयका प्राध्यापक सरहरू पनि मैले देखेको छु। मैले सम्बोधन गर्न सकिनँ, अगाडि पनि माफी मागेको छु। जसले मलाई क्लासमै राखेर पढाउने गुरुहरू पनि मैले देखिरहेको छु। यहाँहरू सबैलाई जुन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर गामा सेन्टरलाई माया गरिदिनु भयो, यहाँहरू सबैलाई विशेष आभार व्यक्त गर्दै आजको जुन कार्यक्रम इन्टरेक्सन प्रोग्राम गर्ने इच्छा थियो, तर धेरै पार्टिसिपेन्ट्स भएको कारणले गर्दा कतिपयले भिडियो अन भएन भनेर पनि त्यो देखाउनु भएको थियो। त्यहाँ विभिन्न कारणले गर्दाखेरि भिडियो अन गर्न सकिएन। यहाँसँग केही जिज्ञासा छ भने आफ्नो माइकलाई म अन गरेर सोध्न सक्नुहुनेछ। केही समय हामी इन्टरेक्सनको कार्यक्रम पनि गर्न सक्छौँ भन्दै मैले पनि जुन यो जुम मार्फत गामा सेन्टरको जुन मलाई जिम्मा लाएर यो आजको कार्यक्रम सफल बनाउन जुन मलाई जिम्मा लागेको थियो, मैले जानी नजानी जुन जोड्ने प्रयास गरेँ, कतै गल्ती भएको भए यहीँबाट माफी माग्दै म पनि यहाँबाट बिदा हुन्छु। नमस्कार। र हामी केही समय चाहिँ यहाँसँग केही जिज्ञासा छ भने सोध्न सकिन्छ। यहाँ उदय कुमार मल्लिक सरले मेरो एउटा जिज्ञासा छ भन्नुभएको छ, केही छ भने